नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धन कार्यदलको संयोजकमा कृष्ण सिटौला। आगामी बैठकले चुनावमा सीट बाँडफाँडको खाका बनाउने। आगामी चुनावमा शीर्ष नेतालाई हराउने र नयाँ अनुहार ल्याउने अभियान तीव्र बन्दै उग्र बन्दै ठूला दलका शीर्ष नेता। शहरी विकास मन्त्रालयको कामप्रति पूर्व मन्त्री झाँक्रीको अस्वाभाविक चासो। आफ्नो कार्यकालको फेहरिस्त प्रस्तुत। सरकारी जग्गामा भौतिक संरचना बनाउने नर्भेक अस्पताललाई महानगरको अंकुश। भवन भत्काउन 24 घण्टे अल्टिमेटम। र भारतीय पूर्व खेलाडी मनोज नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त। केही दिनमा कार्यभार सम्हाल्ने। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ गठबन्धनको चुनावी तालमेलका लागि सीट बाँडफाँडका विषयमा प्रस्ताव तयार पार्न गठित कार्यदलको संयोजकमा नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला चयन हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलको पहिलो बैठकले संयोजन गर्ने जिम्मेवारी कांग्रेसका पूर्व महामन्त्री सिटौलालाई दिने निर्णय गरेको हो। कार्यदलको बैठकको संयोजन गर्ने जिम्मेवारी सिटौलालाई दिने निर्णय गरेको कांग्रेस नेता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बैठकमा सबै दलका नेताहरूले चुनावी तालमेलका लागि सीट बाँडफाँडका विषयमा आफ्ना दलका धारणाहरू प्रस्तुत गरेका थिए। कार्यदलको अर्को बैठक यही साउन 26 गते अपराह्न 4 बजे बोलाइएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभाको बैठक राखेर राज्य कोष दोहन गरिएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा आज सांसद देवकोटाले निर्वाचन घोषणा भइसकेको सन्दर्भमा सांसदहरूले कार्यकाल समाप्त भइसकेको बताउनु भयो। उहाँले संविधान अनुसार सभामुख र उपसभामुख बाहेकका सांसदको कार्यकाल समाप्त भयो भनेर बुझ्नुपर्ने बताउनु भयो। उहाँले कार्यकाल समाप्त भएका सांसदको बैठक राखेर राज्य कोष दोहन नगर्न आग्रह समेत गर्नुभयो। घोषणा गरिसकेपछि सरकार, प्रतिनिधि सभा र प्रदेश सभा सबै काम चलाउन्। पहिलो सवाल, संसदीय मूल्य, मान्यता र परम्परा अनुसार काम चलाउने निकायले दीर्घकालीन महत्त्व राख्ने र प्रभाव पार्ने निर्णय गर्दैनन्, नीति तथा कानुन बनाउँदैनन्। यसमा सरकारवालाहरूको ध्यान जाओस्। दोस्रो, संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न मिल्दैन, राज्यको दोहन गर्ने काम बन्द होस्। सांसद देवकोटाले निर्वाचनको मिति घोषणा गरेपछि सरकार, प्रतिनिधि सभा र प्रदेश सभाको काम चलाउ भएकाले दीर्घकालीन महत्त्व राख्ने र प्रभाव पार्ने कुनै निर्णय नगर्न, नीति तथा कानुन नबनाउन सरकारवालाको ध्यानाकर्षण गर्नुभयो। उहाँले लगातार 2 पटक निर्वाचनमा विजय भएकाहरूलाई तेस्रो पटक टिकट नदिन प्रमुख राजनैतिक दललाई आग्रह समेत गर्नुभयो। सामाजिक सञ्जालमा अहिले चलेको अभियान हो नो नट अगेन, अर्थात् आगामी संघीय निर्वाचनमा पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई हराउने र देशको नेतृत्वमा नयाँ अनुहार ल्याउने अभियान। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री र मन्त्री हराउने अभियान चलाउने र भूमिका खेल्नेलाई चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा अहिले एउटा अभियान चलेको छ। आगामी सङ्घ र प्रदेशको चुनावमा 6 पूर्व प्रधानमन्त्रीलाई हराएर नयाँ अनुहारलाई प्रधानमन्त्री छान्ने। अभियानको नाम हो नो नट अगेन, जसको चर्चा सामाजिक सञ्जालमा व्याप्त छ। नेपाली राजनीतिमा नाम चलेका अनुहार हुन् शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र झलनाथ खनाल। तर दलका शीर्ष नेताहरूले काम गर्न नसकेको भन्दै अहिले उनीहरूलाई
चुनावमा हराएर नयाँलाई ल्याउने अभियान अहिले सामाजिक सञ्जालतिर देखिन्छ। विशेष गरी साना राजनीतिक दल र स्वतन्त्रहरूले यो अभियान चलाउन थालेको देखिएको छ। सञ्चार कर्म छाडेर राजनीतितिर लागेका रवि लामिछानेदेखि धरानमा स्वतन्त्र रूपमा मेयर निर्वाचित भएका हर्क साम्पाङसम्मले शीर्ष नेताहरूको आलोचना गरिरहेका छन्। अब यो तपाईको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहदैनौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। हर्क साम्पाङसँग फेरि टक्कर लिन खोज्यो भने नि व्यक्ति मात्रै होइन दलै सिद्धिन्छ नेपालमा। यो कुरा विचार गर्नु है, दलै सिद्धिन्छ। फेरि कुनै दललाई मैले दोष्या छैन, छैन छ भने छ भन्नुहोस्, यहाँ यस्तो भन्नु कुनै दललाई सोधेको छैन, मैले दोष्या छैन। तर कुनै दल फेरि मसँग टक्कर लिन आयो भने नि त्यो दल आफै सिद्धिन्छ। किनभने हर्क साम्पाङ भनेको के हो र को हो भन्ने नेपाली जनतालाई सोध्नु। रवि लामिछाने र हर्क साम्पाङ राईको अभिव्यक्ति सुनेर चिडिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले दुवैलाई चेतावनी दिएका छन्। स्वतन्त्र भनेर केही ठाउँमा जित्दैमा पार्टी नै सिद्ध्याउने कल्पना मात्रै हुने भन्दै जनताको भावना बुझ्न पार्टी नै चाहिने अध्यक्ष ओलीको तर्क छ। ओलीले रवि लामिछानेलाई काउन्टर जवाब दिँदै नचाहिने कुरा गरेर पत्रकार बनेको र अहिले जनता भाट्न खोजेको आरोप लगाएका छन्। एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ कहीँ। अब अहिले त एउटा पत्रकार नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्याएको छ, को नेता हुँ भनेर कुद्याएको छ, को अर्को नेता हुँ भनेर कुद्याएको छ। अनि देशमा लोकतन्त्र ल्याउनका लागि बलिदान दिएर आएका, सङ्घर्ष गरेर आएका, जेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका, आफ्ना अङ्ग परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ। अलिकति शरम हुनु पर्दैन। विक्रमसम्म 2007 सालको क्रान्तिदेखि दोस्रो जनआन्दोलनको नेतृत्व गरेका अहिलेका राजनीतिक दलले पटक पटक सत्ताको बागडोर सम्हालेका छन्, तर अपेक्षा अनुसारको नतिजा दिन नसकेको भन्दै आलोचना भने निरन्तर छ। स्थानीय तहको निर्वाचनमा प्रमुख राजनीतिक दलका किल्ला मानिएका क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले जित हात पारेपछि अहिले भने पूर्व प्रधानमन्त्री हराउने अभियान सुरु भएको छ। तर राजनीतिक विश्लेषकहरू भने हराउने अभियान सफल नहुने दावी गर्छन्। आक्रोश छ, निराशा छ, तर विकल्पको लागि पनि त कुनै टिम चाहियो। जस्तो तपाईको 63 भन्दा पहिलेसम्म कांग्रेस एमालेको एक छत्र राज थियो, जे गर्ने भयो। त्यो त माओवादीले एउटा फोर्स क्रिएट गरे, त्यसै गरी मधेसबाट एउटा फोर्स क्रिएट भयो, अनि त विकल्प आयो। विकल्प दिन सक्ने कुनै फोर्स क्रिएट हुनु पर्यो, जेनेरेट हुनु पर्यो। अब कुनै ठाउँमा कुनै एउटा व्यक्तिले स्वतन्त्र उम्मेदवारी दिएर उसले एउटा स्टन्ट क्रिएट गर्ला, मान्नुहोस् जितेरै आउला, जितेर आएर के गर्ने? नारायण बिजुक्सेको पार्टी जस्तै भएर बसिरहने संसदमा, त्यो त सम्भव छैन। त्यसको कुनै अर्थ हुँदैन। केही स्वतन्त्र उम्मेद्वार र केही प्रमुख दलका नेताहरूले थालेको यो अभियानले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। तर स्थानीय तहको चुनावमा शीर्ष राजनीतिक दलका उम्मेद्वारहरूले स्वतन्त्र उम्मेद्वारसँग भोगेको हारले भने केही न केही फरक पार्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। निवर्तमान शहरी विकास मन्त्री रामकुमारी झाँक्री पुनः चर्चामा हुनुहुन्छ। यसपटक उहाँको चर्चा शहरी विकास मन्त्रालयको कामप्रति अस्वाभाविक चासो राखेपछि भएको हो, जबकि उहाँकै पार्टीको भागमा शहरी विकास मन्त्रालय छ र मेटमणि चौधरी मन्त्री हुनुहुन्छ। आफूले गरेका रिफर्मका कामहरू वर्तमान मन्त्रीहरूले उल्टाइदिएको उहाँको गुनासो छ। 8 महिना 5 दलीय गठबन्धन सरकारको शहरी विकास मन्त्री बनेकी एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री गएको 1 महिना अघि अर्थात् 16 असारमा मन्त्रालयबाट बिदा भइन्। त्यसो त झाँक्री सहित अन्य 4 मन्त्रीहरूलाई केही अघि नै पार्टीले फिर्ता बोलाउने निर्णय गरेको थियो, तर उनीहरू मानेका थिएनन्। अन्ततः पार्टीको चरको दबाव बढेपछि झाँक्री सहित अन्य 4 मन्त्रीहरूले मार्ग प्रशस्त गरिदिएका थिए। त्यसो त मन्त्री पद छाड्दा झाँक्री सहित अन्य मन्त्रीहरूलाई
चर्को परेको भने थियो। झाँक्रीले त आँसु नै बगाएकी थिइन्। तिनै झाँक्री अहिले पदमा बहाल नहुँदा पनि शहरी विकास मन्त्रालयको कामप्रति अस्वाभाविक रूपमा चासो राखिरहेकी छिन्, जबकि उनैको पार्टीको भागमा शहरी विकास मन्त्रालय छ र मेटमणि चौधरी मन्त्री छन्। आखिर झाँक्रीको यो चासो के का लागि र किन, र झाँक्रीले मन्त्रालयसँग सम्बन्धित चासो किन छाडेकी छैनन्? कुनै पनि आयोजना समयमा सम्पन्न हुन आयोजना पूर्वको तयारीको महत्त्वपूर्ण कुरा छ भन्ने कुरा अब हामीले एकदमै भन्नुपर्छ, एडभोकेसी गर्नुपर्छ एउटा। दोस्रो कुरा, आयोजना तयारीका लागि त्यो आयोजनाको सम्भाव्यता, त्यसले दिने इम्प्याक्टको कुरा पनि एनालाइसिस गर्नुपर्छ भन्ने कुरा पनि होस् भन्ने कुरा। दोस्रो कुरा, अहिले सबैभन्दा विकासी मन्त्रालयमा राम्रो प्रोग्रेस गर्नुको पछाडि हामीले केही प्लानिङमा काम गरेका थियौँ, थुप्रै हडल्सहरूलाई किनारा गरेका थियौँ, त्यो भएर पनि भएको कुरा हो। झाँक्रीले सोमबार बिहानै राजधानीमा पत्रकार भेला पारेर शहरी विकास मन्त्रालय बारे गहन रिपोर्टिङ गर्न अनुरोध पनि गरिन्। उनले आफ्ना रिफर्मका कामहरू वर्तमान मन्त्रीले उल्ट्याउन सुरु गरेको बताउँदै त्यसबारे रिपोर्टिङ गर्न आग्रह पनि गरिन्। झाँक्रीले हालका मन्त्री मेटमणि चौधरीले आफ्नो निर्णय उल्ट्याउन कम्मर कसेर लागेको र उल्ट्याइरहेको पनि आरोप लगाइन्। एडमिनिस्ट्रेटिभ क्षेत्रमा के रिफर्मका काम गरेका थियौँ, यो अनियमितताहरूलाई नियमित गर्न के गरेका थियौँ। धन्य 2 दर्जन त मैले समिति नै बनाएको रहेछु, 2 दर्जन त प्रतिवेदनै छन्। 3ले कुनै यो स्पेसिफिक इस्युहरूमा नै अध्ययन गराएको छु मैले, र त्योबाट नै हामीले चाहिँ एउटा पोलिसीमा रिफर्म गर्नलाई, डिपास्चर गर्नको लागि केही काम गरेका थियौँ। त्यसो त चौधरी र झाँक्री आलो पालो समाजवादीकै कोटाबाट मन्त्री बने, तर कहिले सासूको पालो र कहिले बुहारीको पालो भने जसरी एकले अर्कालाई सिद्ध्याउन, निर्णय उल्ट्याउन र विफल पार्न द्वय तल्लीन भएर लागेको देखिन्छ। त्यति मात्र नभएर चौधरी र झाँक्री बीचको चिसोपन सामाजिक सञ्जालमा झाँक्रीद्वारा चौधरीको स्ट्याटसमा व्यक्त कमेन्ट र झाँक्रीले माधव नेपालले रौतहटमा गरेको शिलान्यासपछि गरेको विरोध र विरोधपछि मन्त्रालयले जारी गरेको विज्ञप्तिले प्रष्ट हुन्छ। यसको मतलब झाँक्री पार्टी नेतृत्व र मन्त्री बीच राम्रो सम्बन्ध छैन। नभए पार्टी सचिवलाई नै आफ्नै पार्टीबाट सिफारिस मन्त्रीहरूले के गरिरहेका छन् भन्ने कसरी थाहा हुँदैन? मन्त्री पनि पार्टीप्रति जवाफदेही हुनुपर्ने होइन र? झाँक्रीको अहिले पनि गुनासो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटमा निर्वाचन लड्ने तयारीका लागि मन्त्रालयको योजना बिनाका कार्यक्रम शिलान्यास गरेको भन्ने छ, तर मन्त्रालय बिना योजनाका कार्यक्रम नभएको दावी गर्छ। त्यस्तो उल्टाको त कुनै थाहा छैन। अब रेगुलर काममा हाम्रो कामहरू हुने हो नै त यो वर्षको सुरुबाट, तर पनि त्यसरी उल्टाकै भन्ने त मलाई त ठ्याक्कै थाहा भएन। तर झाँक्रीले भने ती आयोजनाको स्रोत सुनिश्चित नभएको र आफूले बसाएको थिति कसैले चुनाव जित्नका लागि उल्ट्याउँछ भने चित्त दुख्ने बताइन् र त्यसो भन्दै पत्रकार सम्मेलनमै भावुक पनि बनिन्। उनले थिति बिगार्दा देशलाई फाइदा नपुग्ने जिकिर पनि गरेकी छिन्। त्यसो त नेपालले रौतहटमा टाउन हल विवाहको भवन लगायत करिब 42 करोडको आयोजना शिलान्यास गरेका थिए र झाँक्रीले स्रोत सुनिश्चित नभएको र ठेक्का नलागेको आयोजना शिलान्यास गरेको भन्दै सार्वजनिक असन्तुष्टि पनि जनाएकी थिइन्। पछि मन्त्रालयले विज्ञप्ति नै जारी गरेर स्रोत सुनिश्चित भएको दावी गरेको थियो। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। मुलुकको 117औं स्थानमा छ। वर्षेनी बढ्दै गइरहेको भ्रष्टाचारले नेपालमा सुशासनको स्थिति कमजोर देखाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्षमा मात्रै 16,000 बढी उजुरी परेका छन्। अख्तियारको तथ्याङ्क अनुसार मध्य प्रदेश र बागमती प्रदेशमा बढी भ्रष्टाचार हुने गरेको छ। भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा नेपाल बढी भ्रष्टाचार हुने देशको 117औं स्थानमा छ। भ्रष्टाचार घट्नुको साटो निरन्तर बढिरहेको प्रतिवेदनले देखाउँदा नेपालमा सुशासनको स्थिति कमजोर रहेको पुष्टि गर्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले पनि नेपालमा वर्षेनी भ्रष्टाचार बढ्दै गएको देखाएको छ। गत वर्षको तथ्याङ्क अनुसार भ्रष्टाचारका 16,000 बढी उजुरी अख्तियारमा परेका छन्। गत आर्थिक वर्ष 78-79 मा हामी कहाँमा टोटल 24,241, त्यसमा चाहिँ 8,093 अघिल्लो आवाबाट जिम्मेवारी सरेर आएको गरेर 24,241 वटा उजुरीहरू परे। त्यो चाहिँ अघिल्लो आवा 70-78 मा चाहिँ हाम्रो जम्मा 22,625 थियो। यो हिसाबले हेर्दा अलिकति बढ्यो र त्यसमा हामीले 17,098 उजुरीहरू फर्सेट गऱ्यौँ, जुन चाहिँ तपाईँको 70.53% हुन्छ। अख्तियारको तथ्याङ्क अनुसार मध्य प्रदेश र बागमती प्रदेशमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको छ। देशभरको 50% भ्रष्टाचार यी दुई प्रदेशमा हुने गरेको छ। गत आर्थिक वर्षमा मधेसबाट 5500 र बागमतीबाट 5400 उजुरी परेको अख्तियारले बताएको छ। यस्तै लुम्बिनी प्रदेशबाट 3100, प्रदेश 1बाट 2600, सुदूरपश्चिमबाट 2300, कर्णालीबाट 1800 र गण्डकीबाट 1700 उजुरी परेको अख्तियारको तथ्याङ्क छ। बढ्दो जनसङ्ख्या र बढी बजेट हुने भएका कारण बागमती र मध्य प्रदेशमा भ्रष्टाचार बढेको अख्तियारको भनाइ छ। मधेस प्रदेशमा भएका कुराहरूमा अलिकति विधि प्रक्रियाहरू, सार्वजनिक खरिदहरू पालना नभएको होइन, त्यस्ता उजुरीहरू बढी परेका छन्। र अब बागमती प्रदेश पनि आफैमा ठुलो प्रदेश भयो। अब यो हाम्रो राजधानी पनि त्यही प्रदेशभित्रै भएको हुनाले अब विभिन्न जहाँ तपाईँका खरिदका क्रियाकलापहरू होइन, तपाईँको सार्वजनिक कोषको उपयोग भएर जुन कामहरू गरिन्छन् त्यहाँ कुनै तपाईँको अनियमितता हुने त्यस्ता कुराहरू हुन्, ती उजुरीहरू पर्ने हुन्। स्वभावैले त्यो अलिकति बढी देखिन्छ यी दुईटामा। पछिल्लो समय स्थानीय तहहरू पनि भ्रष्टाचारको अखडा बन्न थालेका छन्। भ्रष्टाचार नियन्त्रणको प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग भइरहनु र व्यवसायमा घुसखोरी कायमै हुनुले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसकेको विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मुलुकमा 3 तहका सरकार छन्, तर उनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। ठूला भनिएका दल र तिनका नेताहरूले प्रश्रय दिएका कारण कुनै पनि क्षेत्र भ्रष्टाचारबाट अछुतो छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला? सब इमानदारी भएर गयो भने हुन्छ, नत्र अब एउटा अफिसमा गयो कुनै काम लिएर गयो भने अब पैसा नदिकन केही हुनेवाला रहन्छ होइन। अब कर्मचारीहरूलाई त्यही अनुसार राख्नु पर्यो, तलब भत्ता पुग्ने गरी दिनु पर्यो होइन। अनि कडा भनौँ भ्रष्टाचार गर्नेलाई कडा कारवाही गर्नु पर्यो, त्यस्तो भयो भने हुने भयो। अब यसो कारवाही गरे जस्तो गर्ने अनि छोडिदिने, यस्तै यस्तै भएको हुनाले देशमा झन् भ्रष्टाचार बढी भएको छ। अब भ्रष्टाचारको नियन्त्रण गर्नलाई सुझाव मैले के दिने है, अब ठुलाबडा नेताहरूले उहाँदेखि नि माथिदेखि नि सबक भएर आउनु पर्यो। उहाँले नि अब भ्रष्टाचार गर्नु हुँदैन भन्ने चाहिँ नि निर्देशन दिनु पर्यो। भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नको लागि यो जुन किसिमको अहिले कानुन हो त्यसले मात्रै पुग्दैन जस्तो लाग्छ मेरो विचारमा। अब जस्तै कर्मचारीले भ्रष्टाचार गर्यो भने उसले चाहिँ जागिरबाट अवकाश लिइसकेपछि जुन पाउनुपर्ने बोनस अथवा पेन्सन अथवा के उपदानहरू हो त्यो चाहिँ नपाउने, त्यस्तो व्यवस्था गर्ने र उसले चाहिँ जति भ्रष्टाचार गरेको त्यसको चाहिँ 2 गुणा 3 गुणा चाहिँ उसलाई क्षतिपूर्ति गराउने किसिमले उसको सम्पत्ति जफत गर्ने, उसको सन्तान दरसन्तानले पनि त्यो भ्रष्टाचार गर्न नपाउने गरिकन अथवा गर्न नसक्ने गरिकन चाहिँ कारवाही गर्ने कि उसले चाहिँ तिर्न नसकेको कुरा उसको सन्तान दरसन्तानले तिर्ने किसिमले गर्यो भने भ्रष्टाचार अलि नियन्त्रण होला कि जस्तो लाग्छ। यसलाई नियन्त्रण गर्न पनि एउटा व्यवस्था नै मलाई लाग्छ, एउटा नेतृत्वमा एउटा डिटेक्टिभ मान्छे, विकास प्रेमी मान्छे नै आउनुपर्छ जस्तो लाग्छ, जसले समान अधिकार दियोस्, समान हैसियत भएका अथवा लेभल नछुट्याओस् त्यसरी होइन। गरिबलाई चाहिँ अलिकति मार पार्ने, धनीलाई चाहिँ पैसाको हिसाबले बचाउने हिसाबले होइन कि एउटा विकास प्रेमी मान्छे आयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सरकारले चुनावको मिति घोषणा गरेसँगै उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर साई जुम्लाबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने हुनुभएको छ। साईले मंसिरमा हुने चुनावका लागि आज उम्मेदवारी घोषणा गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही जुम्लाबाट चुनाव लड्ने भएका छन्। मंसिरमा हुने चुनावका लागि शाहीले सोमबार उम्मेदवारी घोषणा गरेका हुन्। उनले जुम्लामा राप्रपाको संगठन कमजोर रहेको भए पनि गृह जिल्ला समेत भएकाले जुम्ला रोजेको उनको भनाइ छ। हामी जन्मिँदाखेरि 7 दिन हिँडेर 25 किलोको भारी बोकेर बिहानदेखि बेलुकासम्म सुर्खेत आउँदाखेरि गाडी देख्दाखेरि बस देख्दाखेरि घाँस हाल्नुपर्छ भनेर चेतनाको पछाडि हामी पीडित भएर बसेका जुम्लावासी अब सिङ्गो जुम्लाको मात्र होइन यो देशको नेतृत्व गर्नुपर्छ भनेर मेरो उम्मेदवारी जुम्लाबाट भएको छ। शाहीले जुम्ला अझै पनि अविकसित रहेको भन्दै स्याउदेखि अन्य वस्तुको समेत बजारीकरण हुन नसक्दा पछि परेको समेत बताएका छन्। उनले आगामी मंसिरमा हुने चुनावमा निर्वाचित भएर जुम्लाको विकासमा पहल गर्ने समेत प्रतिबद्धता व्यक्त गरे। मेरो जुम्लालाई मैले चिनाउनु छ, मेरो जुम्लालाई देखाउनु छ, मेरो जुम्लालाई स्विजरल्यान्ड भन्दा सुन्दर प्रकृतिले भरेको शिरमा रारा रका निर्वा राखेर तिला नदी र हिमा नदीको छालमा कलकल बगेको पानी र लह लह छुलेका मासी धानका पालालाई जुम्ली जनताले र यो सिङ्गो नेपाल मात्र होइन विश्व संसारमा जुम्लालाई चिनाउनका लागि मेरो उम्मेदवारी हो। यसका लागि जुम्ली जनतालाई साथ र सहयोगका लागि हार्दिक अपिल गर्न चाहन्छु। सरकारले आगामी मंसिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तोकिसकेको छ। त्यसै अनुसार राजनीतिक दलले तयारी समेत सुरु गरिसकेका छन्। यता निर्वाचन आयोगले भने चुनावका लागि दल दर्ताको काम समेत सुरु गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वाछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितका लागि धेरै महत्वपूर्ण काम गर्दै आएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानमा उल्लेख भए अनुसार उनीहरूको हक, अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताउनुभयो। उहाँले आदिवासी जनजातिको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धनका लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको स्मरण गराउनुभयो। वर्तमान सरकार संविधानमा उल्लेख गरिएका आदिवासीको हितका सुविधाका विषयमा विभागमा क्रियाशील रहँदै आएको छ। नेपालको संविधानले आदिवासी जनजाति समुदायको विकास र समृद्धिका लागि छुट्टै आयोगको पनि व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्य गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाट आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्बन्ध गर्ने कार्यको थालनी मेरो नेतृत्वको सरकारले गरेको पनि स्मरण गर्न चाहन्छु। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबै आदिवासी जनजातिको उत्थान गरेर मात्रै मुलुकको समुन्नति हुने भएकाले कांग्रेसले त्यस विषयमा गम्भीर रहेको बताउनुभयो। नेपालको संविधानमा यति धेरै अधिकारहरू स्थापित गरिसके पछाडि पनि व्यवहारमा अनुभूत गर्ने कुराको सन्दर्भमा केही अवरोध अप्ठ्यारा आएको कारण यो दुईटा जोडतोडको बीचमा जसरी भीमबहादुर तामाङले पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भनेर त्यसलाई मध्यमार्ग भने पनि भनौँ, त्यसलाई समन्वयकारी बाटो भने पनि भनौँ, त्यसलाई मूल बाटो भने पनि भनौँ। मूल बाटो त्यही हो। अब हामीले यसको नेतृत्व गर्नुपर्नेछ। अब हामीले त्यो अतिवादी कोणबाट पनि नेपालको आदिवासी जनजाति आन्दोलनलाई बचाउनु पर्नेछ। महामन्त्री थापाले आफ्नो पार्टीले जनजातिहरूको पहिचान मेटिन नदिन संविधान निर्माणको बेलामा पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको बताउनुभयो। सरकारले नाम र थरमा अपमानजनक शब्द प्रयोग गरेर नागरिकताको प्रमाणपत्र जारी नगर्ने भएको छ।
गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेलले सोमबार विज्ञप्ति जारी गरी नाम र थरमा अपमानजनक शब्द राखी नागरिकता प्रमाणपत्र जारी भएको विषयमा ध्यानाकर्षण भएको बताउनुभयो। त्यस्तै यसअघि अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकताको प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरे प्रक्रिया पुर्याएर सच्याउन पनि दिने भएको छ। उहाँले अबदेखि नाम र थरमा अपमानजनक शब्द राखेर नागरिकताको प्रमाणपत्र जारी नगर्ने व्यवस्था मिलाएको पनि बताउनुभयो। पहिले नै अपमानजनक शब्द राखेर नागरिकताको प्रमाणपत्र जारी भएको भए सम्बन्धित व्यक्तिलाई सच्याउन दिने व्यवस्था पनि मिलाइएको पोखरेलले जानकारी दिनुभयो। विभिन्न जिल्ला प्रशासन कार्यालयबाट जारी भएका नागरिकतामा व्यक्तिको नाममा अपमानजनक शब्द प्रयोग भएको समाचार सार्वजनिक भएपछि यो विषयले सञ्चार माध्यमदेखि संसदसम्म चर्चा पाएको हो। यसअघि नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले दलित समुदायका व्यक्तिहरूको नागरिकतामा अपमानपूर्वक राखिएको नाम सच्याउन माग गर्नु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा सांसद सुनारले दलित समुदायका व्यक्तिहरूलाई नागरिकता दिँदा अपमानपूर्वक नाम राखिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले दूरदराजका दलित समुदायका व्यक्तिहरूको नाम तत्कालीन प्रशासनले बिगारिदिएको भन्दै सच्याउन गृह मन्त्रीसँग माग गर्नुभयो। सांसद सुनवारले यस्ता त्रुटिहरूको खारेजी गर्न राष्ट्रिय दलित आयोग र दलित अभियन्तालाई पनि आग्रह गर्नुभयो। सच्याउनलाई म गृह मन्त्रीसँग अनुरोध गर्दछु, यो तुरुन्त सच्याइनुपर्छ र यस्तो खोजी गर्नलाई राष्ट्रिय दलित आयोग अनुगमन गर्न आवश्यक छ। राष्ट्रिय दलित आयोग तुरुन्त पुग्नुपर्छ। अनुगमन राष्ट्रिय दलित आयोगको अनुगमन पुगिरहेको छैन, निगरानी पुगिरहेको छैन। त्यस्तै दलितका संगठनहरू, दलित अभियन्ताहरू अभियानको रूपमा ती बस्तीमा पुग्नुपर्छ। त्यस्ता अपराधीलाई खोजी कडा कारवाही गर्नुपर्छ। राज्य यो विषयमा गम्भीर हुन आवश्यक छ। सांसद सुनवारले नागरिकतामा गलत नाम लेखिदिएर दलित समुदायको स्वाभिमानमाथि अपमान भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले नर्विक अस्पतालले सरकारी जग्गामा आफू खुसी बनाएको भौतिक संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ। अस्पतालले सरकारी जमिन ओगटेर मनलाग्दी रूपमा भौतिक संरचना निर्माण गरेको विषयमा ग्लोबल टेलिभिजनले समाचार प्रसारण गरेपछि महानगरपालिकाले एक्सन लिएको हो। सरकारी जग्गामा आफू खुसी भौतिक संरचना बनाएको नर्विक अस्पताललाई काठमाडौँ महानगरपालिकाले संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ। महानगर प्रमुख बालेन्द्र शाहको निर्देशनपछि महानगर प्रशासनले अस्पताललाई 24 घण्टाभित्र अवैध रूपमा निर्माण गरेका संरचना हटाउन सूचना जारी गरेको हो। ग्लोबल टेलिभिजनले गत हप्ता कार्यक्रम निगरानी मार्फत अस्पतालले आफू खुसी भौतिक संरचना निर्माण गरेको समाचार प्रसारण गरेको थियो। समाचार प्रसारण भएपछि महानगरपालिकाले एक्सन लिएको हो। यता भौतिक संरचना निर्माण गरेका विषयमा वडाध्यक्ष र प्रदेश मन्त्रीको बीचमा समेत सवाल जवाफ भएको छ। हामीले तोरा कन्ट्र्याक्ट गरेको छ, भूस्व नेपाल सरकारसँग होइन, भूमि व्यवस्था भनेको। समाचार प्रसारण भएपछि मेयर बालेन्द्र शाह र बागमती प्रदेशका पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठको टिमले अनुगमन गरेको हो। अनुगमनपछि मेयर बालेन्द्र शाहको निर्देशनमा अस्पतालले अवैध रूपमा बनाएका घर टहरा 24 घण्टाभित्र हटाउन र नहटाए कानुनी कारबाही गर्ने चेतावनी महानगरपालिकाले दिएको छ। पछिल्लो 24 घण्टामा थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5351 जनाको परीक्षणमा 934 जनामा संक्रमण पुष्टि भएको हो। 2862 जनाको पीसीआर परीक्षण गर्दा 498 जना र 2489 जनाको एन्टिजेन परीक्षण गर्दा 436 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ।
छिमेकी देश भारतमा कोरोना भाइरसको संक्रमण बढ्न थालेसँगै नेपालको पूर्वी नाका काक्कर भिट्टामा दैनिक जसो कोरोना संक्रमित फेला पर्न थालेका छन्। पूर्वी नाकामा दिनहु 5 देखि 20 जनासम्म कोरोना संक्रमित भेटिन थालेका हुन्। भारत लगायत तेस्रो मुलुकमा पुनः कोरोना भाइरसको संक्रमण दर उच्च हुँदै जाँदा त्यसको प्रत्यक्ष प्रभाव नेपालको सीमावर्ती जिल्लाहरूमा देखिन थालेको छ। नेपालको मुख्य अन्तर्राष्ट्रिय नाका काकरभिट्टा हुँदै नेपाल फर्किने मानिसहरूमा केही समय शून्यमा झरेको कोरोना संक्रमण दर फेरि उकालो लाग्न थालेको छ। नाकामा नियमित चेकजाँचको क्रममा दिनहु 5 जनादेखि 20 जनासम्म कोरोनाका संक्रमित भेटिन थालेपछि थप सतर्कता अपनाउन थालिएको छ। भारतको विभिन्न स्थानबाट नेपाल आउने मानिसहरूमा कोरोनाको संक्रमण देखिन थालेसँगै अहिले नाकामा उच्च सतर्कता अपनाउन थालिएको छ। फेरि सुरु भएछ यहाँ चेक जाँचको राम्रो कडाइका साथ चेक जाँच सुरु भएछ। यो चाहिँ राम्रो पक्ष हो, किनभने वैदेशिक क्षेत्रबाट आउनेहरूका लागि यो चाहिँ अति आवश्यक पनि छ, किनभने यो बढ्दो मात्रामा चाहिँ कोभिडको संक्रमण बढ्दो छ। त्यसैले यो एकदम राम्रो लाग्यो हामीलाई यो चेक गरेको। नेपालमा आँखा कान नाकको समस्याको उपचार उत्कृष्ट रहेको भन्दै दैनिक जसो सयौंको संख्यामा भारतीयहरू नेपाल उपचारका लागि आउने गरेका छन्। त्यस्तै दैनिक रोजगारीका लागि पनि भारतीयहरू सयौंको संख्यामा नेपाल आउने गर्दछन्। यसले पनि नाकामा थप संवेदनशील बनाउँदै आएको नाकामा खटिएका स्वास्थ्य कर्मीहरू बताउँछन्। नेपालीहरूको चाडपर्व नजिकै जाँदा रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका सिलसिलामा भारत लगायत अन्यत्र गएका नेपालीहरू अहिले धमाधम स्वदेश फर्किन थालेका छन्। त्यसले पनि समुदायमा कोरोना संक्रमण फैलिन सक्ने सम्भावना बढ्दै गएको जनाउँदै नाकामा स्वास्थ्य सम्बन्धी उच्च सतर्कता अपनाउन थालिएको हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीहरू बताउँछन्। अब टाढाबाट आउने मान्छेहरूलाई चाहिँ यहाँ अगाडि स्क्रिनिङमा अब कहाँबाट आउनु भएको होइन, कति दिन बसेर त्यो ठाउँबाट आउनु भएको भनेर अब सिम्टम्सहरू छ कि छैन भनेर आइडेन्टिटीहरू चेक गरिन्छ, सोधिन्छ। अनि टाढाबाट अब यस्तै टाढा आसाम, दिल्लीबाट टाढाबाट आउनु भएको छ भने चाहिँ एन्टिजेनको लागि पठाउनु। काकरभिट्टा नाकामा स्वास्थ्य सहायता कक्ष नै सञ्चालन भइरहँदा संक्रमित मानिसहरूको उचित व्यवस्थापनमा स्थानीय सरकारको पनि त्यत्तिकै भूमिका हुन्छ। सामान्यतया संघीय सरकारको व्यवस्थापन र नियन्त्रण हुने नाकामा स्थानीय सरकारको समन्वय र सहकार्य भइरहेको स्थानीय मेचीनगर नगरपालिकाले बताएको छ। यात्रीहरूको स्क्रिनिङ, चेक जाँच र व्यवस्थापनमा मेचीनगर नगरपालिकाले काम गरिरहेको छ। जोखिमलाई ध्यानमा राखी समन्वयकारी र व्यवस्थापकीय कार्यहरू नगरपालिकाले गरिरहेको नगर प्रमुख गोपाल बुढाथोकीको भनाइरहेको छ। काकरभिट्टामा विगतदेखि नै चलाइआएका होल्डिङ चाहिँ यो के अरे यो हेल्प डेस्कहरू लगायतका क्षेत्रलाई अलि चुस्त राख्नका लागि, अलि व्यवस्थित राख्नका निम्ति आवश्यक व्यवस्थापन गर्नका निम्ति निर्देशन गरिएको बमोजिम अहिले हामीले चाहिँ काकरभिट्टामा राम्रै व्यवस्थापन गरिरहेका छौँ भन्ने लाग्छ। गाउँ बस्तीहरूमा पनि फाटाफुट्टा समस्याहरू देखिरहेका छन् र त्यस्ता देखिएका छन् भने हामीले सम्बन्धित अस्पतालहरूमा लैजाने उपचारका निमित्त आवश्यक पहल गर्ने गरेको चाहिँ तयारी हामीले गरेका छौँ। पूर्वी नाका काकरभिट्टा बाहेक पनि झापाको 143 किलोमिटर नाकाबाट मानिसहरूको निर्बाध आवत जावत हुन्छ। खुल्ला नाकाको कारण साना साना कामका लागि पनि भारत जाने र आउने गर्दा कोरोनाको संक्रमणसँगै आउने हुन सक्छ। आउँदै गरेको जोखिमलाई बेलैमा सजगता अपनाउन सबैको सकारात्मक पहल जरुरी छ। त्यस्तै संवेदनशील नाकाको रूपमा रहेको काकरभिट्टामा भारत लगायत तेस्रो मुलुकबाट आयात हुने विभिन्न वस्तुहरू यही नाका हुँदै मेची भन्सार आउने हुँदा ढुवानीमा संलग्न मजदुर तथा सवारी चालकहरूमा समेत ध्यान दिन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। अब इकोनोमिक न्यूज। सार्वजनिक यातायातले यात्रुसँग मनलागी भाडा असुली गरेको विषयमा तत्काल अनुगमन गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। नारायणगढ मुगलिन र मुगलिन पोखरा सडकको कार्य प्रगतिको विषयमा योजना प्रमुख र भौतिक यातायात मन्त्रीसँगको छलफलपछि विकास तथा प्रविधि समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समितिले मनोमानी भाडा असुलीबारे संस्थागत संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई भनेको छ। समितिकी सभापति कल्याणी कुमारी खड्काले निर्माणाधीन नारायणगढ मुगलिन र मुगलिन पोखरा सडक स्तरोन्नति कार्य निर्धारित समयमा सम्पन्न गर्न पनि निर्देशन दिनुभयो। पदार्थको मूल्य समायोजनसँग वैज्ञानिक रूपमा निर्धारण हुने स्वचालित विधि अपनाइएको भए पनि
सार्वजनिक यातायातले मनमानी रूपमा भाडा वसुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालय निर्देश गर्दछ। राष्ट्रिय दौरो लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तरोन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी निर्माणाधीन नारायणघाट मुलुक मुङलिन पोखरा सडक स्तरोन्नतिको कार्य निर्धारित समय र गुणस्तरीय रूपमा सम्पन्न गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाउन समेत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। सभापति खड्काले वातावरण प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सम्बन्धी दीर्घकालीन समाधान सहितको विकास निर्माणको विषयमा तत्काल अध्ययन गरी कानून ल्याउन सरकारलाई निर्देशन समेत दिनुभयो। कर्मचारीको तलब असमान ढंगले बढाएको भन्दै नायब सुब्बाहरूले अर्थ मन्त्रालयमा धरना दिएका छन्। सिंहदरबार स्थित अर्थ मन्त्रालय अगाडि आज काठमाडौँ, भक्तपुर र ललितपुरका नायब सुब्बाहरूले कर्मचारीको तलब समान ढंगले बढाउन माग गर्दै धरना दिएका हुन्। आइतबार सार्वजनिक भएको तलबमानमा बजेटको घोषणा विपरीत तलब बढाइएको भन्दै नायब सुब्बा र त्यसभन्दा तल्लो तहका कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आफ्नो माग पूरा नगरे भोलिदेखि आन्दोलन चर्काउने चेतावनी दिएका छन्। यो सुब्बाभन्दा माथिका कर्मचारीहरूको र सुब्बाको तलबको चाहिँ असमान वृद्धि जो गरिरहेको छ, यो चाहिँ सुब्बा मारा हिसाबले आइरहेको अवस्था छ। हामीलाई चाहिँ असाध्य अन्याय परिया छ। खरदारभन्दा मुनि सुब्बाभन्दा मुनिका कर्मचारीहरू अहिले तलब वृद्धिको हिसाबमा जुन सरकारले चोर बाटोबाट अफिसरभन्दा माथिका कर्मचारीहरूको तलब वृद्धि गरेको छ, यसमा चाहिँ हाम्रो सहमति छैन। यही हिसाबले हाम्रो पनि तलब बढाउनु पर्यो। नायब सुब्बाहरूले समान तलब वृद्धिको माग गर्न अर्थ मन्त्रालय घेराउ गर्नु परेको बताएका छन्। अब स्पोर्ट्स न्यूज। भारतीय क्रिकेट टीमका पूर्व खेलाडी मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टीमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। नेपाल क्रिकेट संघले स्टार बलिङ अलराउन्डर प्रभाकरलाई नेपालको प्रशिक्षकमा नियुक्त गरेको हो। पुबुदु दशानायकेले राजीनामा दिएपछि नेपाली क्रिकेट टीमले मुख्य प्रशिक्षकको पद रिक्त भएको थियो। केही समय यता नयाँ प्रशिक्षकको खोजीमा रहेको क्रिकेट संघले प्रभाकरलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। सन् 1963 मा भारतको उत्तर प्रदेशमा जन्मिएका प्रभाकरले भारतका लागि 39 टेस्ट र 130 वटा एक दिवसीय खेलिसकेका छन्। यसअघि अफगानिस्तान क्रिकेट टिमको मुख्य प्रशिक्षकको भूमिका निभाइसकेका प्रभाकरले रणजी ट्रफीमा दिल्ली, राजस्थान र उत्तर प्रदेशको मुख्य प्रशिक्षकको भूमिका निभाइसकेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै हुनेमा कुनै दुविधा नरहेको बताउनु भएको छ। सदस्य सचिव घिसिङले मन्त्री परिषदले मिति तय गरे बमोजिम राखेप तयारीमा जुटिसकेको उल्लेख गर्दै गण्डकी प्रदेशवासीलाई समेत आफ्नो अपनत्व ग्रहण गर्ने गरी तयारीमा लाग्न आग्रह समेत गर्नुभयो। साथै उहाँले 13औं साग सम्पन्न गरिसकेको पोखरामा धेरै भौतिक पूर्वाधार रहेको उल्लेख गर्दै विभिन्न खेल स्थलको लागि आवश्यक मस्यौदा समेत प्राप्त भइसकेको र छिट्टै टुङ्गोमा पुगिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले असोज 28 देखि कार्तिक 3 सम्म राष्ट्रिय चाडको रूपमा रहेको प्रतियोगितामा 36 खेलका 407 इभेन्टमा खेल हुने जानकारी समेत दिनुभयो। आम निर्वाचन होस् वा रेल राष्ट्रिय प्रतियोगिता होस्, यो दुईटैको निर्णय गर्ने निकाय के हो मन्त्री परिषद, त्यसमा मन्त्री परिषद कुरा सुन्न थाहा छ। त्यही जानकारी राख्दै दुईटै कार्यक्रममा जुन निर्णय हाम्रो 9 सकेको 1 महिना पछाडि मात्रै निर्वाचनको मिति तय गरेको छ। सो अवसरमा उहाँले आगामी भदौ 15 सम्म सबै 11 वटै टिमले आफ्ना खेलाडीको छनौट गरी राखेपमा पठाइसक्नुपर्ने बताउनुभयो।
ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धन कार्यदलको संयोजकमा कृष्ण सिटौला, आगामी बैठकले चुनावी सीट बाँडफाँडको खाका बनाउने। आगामी चुनावमा शीर्ष नेतालाई हराउने र नयाँ अनुहार ल्याउने अभियान तीव्र बन्दै उग्र बन्दै ठूला दलका शीर्ष नेता। शहरी विकास मन्त्रालयको कामप्रति पूर्व मन्त्री झाँक्रीको अस्वाभाविक चासो, आफ्नो कार्यकालको फेहरिस्त प्रस्तुत। सरकारी जग्गामा भौतिक संरचना बनाउने नर्विक अस्पताललाई महानगरको अंकुश, भवन भत्काउन 24 घण्टे अल्टिमेटम। र भारतीय पूर्व खेलाडी मनोज नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त, केही दिनमा कार्यभार सम्हाल्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।